यो ग्यालेक्सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स राष्ट्रपति भण्डारीको राजीनामा माग गर्दै जसपा मधेस प्रदेशमा चरणबद्ध विरोधमा जनकपुरमा प्रदर्शन असो सत्र गतेसम्मका कार्यक्रम सार्वजनिक सुदूरपश्चिमका भौतिक पूर्वाधार मन्त्री सुनारीकी पत्नी गीता विरुद्ध मुद्दा शिक्षकको नियुक्ति लिन नक्कली प्रमाणपत्र पेश गरेको अख्तियारको अभियोग दुई सय उनपचास विद्यार्थी रहेको महोत्तरीको एउटा सामुदायिक विद्यालय एकजना शिक्षकको भरमा भौतिक पूर्वाधारको पनि अभाव क्षेताधिकारभित्र नफर्ने भन्दै नगरपालिका पन्चियो र दसैँ किनमेलका लागि सीमावर्ती भारतीय बजारमा नेपालीको लडको उपभोक्ता भन्छन् नेपाली बजार महँगो भयो ابا نیوز بستار با. सत्तारूढ़ जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग्दै मधेस प्रदेशमा विरोधका चरणबद्ध कार्यक्रम थालेको छ जसपाको मधेस प्रदेश समितिले दस दिनका लागि विरोधका कार्यक्रम सार्वजनिक गरेको छ सा। जसपाका कार्यकर्ताले आज जनकपुरमा प्रदर्शन गरेका छन् असोच आठ गते प्रदेशका सबै जिल्ला सदरमुकाममा राष्ट्रपतिको कदमबारे नागरिक समाज लगायतसँग अन्तर्क्रिया गर्ने तथा असोच एघार गते प्रदर्शनसहित राष्ट्रपतिको पुतला दहन गर्ने तालिका असोज गते पालिका तहमा तथा असोज पन्ध्र सोह्र र सत्रमा वडा तहमा अन्तर्क्रिया गर्ने भनिएको छ सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दुर्ग सोडारीकी पत्नी गीता विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ शिक्षकमा नियुक्त हुन नक्कली प्रमाणपत्र पेश गरेको अभियोगमा अख्तियारले आज मन्त्री सोडारीकी पत्नी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो गीता हाल कैलालीको धनगढ़ी उपमहानगरपालिका स्थित शिव माध्यमिक विद्यालयमा अध्यापनरत छिन् उनी विरूद्ध भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको दफा सोह्रको उपदफा एक बमोजिम कैद सजाय र जरिवाना माग दावी गरिएको छ शिक्षकमा नियुक्तिका लागि उनले भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र ल्याइएको पाइएको अख्तियारले जनाएको छ विद्यालय भनेपछि दिमागमा एउटा चित्र आउँछ विद्यार्थीको बाक्लो उपस्थिति शिक्षक शिक्षिका प्रशासन सहयोगीहरू तर दुई सय उनपचासजना विद्यार्थी रहेको महोत्तरीको एउटा सामुदायिक विद्यालय एकजना शिक्षकको भरमा सञ्चालन हुँदै आएको छ भन्दा अचम्म लाग्छ उनले पाँच कक्षासम्मका सबै विषय मात्रै होइन प्रशासनिक काम समेत एक्लै हेर्नुपर्छ महोत्तरीको मनोरासिसपा नगरपालिकाको वडा नम्बर दस मधवामा रहेको हनुमान दत्त विश्वनाथ जनता सरकारी आधारभूत विद्यालयका एक्ला महारथी हुन् रामयाद राउत प्रधानी उनी नेपाली अङ्ग्रेजी गणित सामाजिक सबै विषयका शिक्षक पनि हुन् उनी प्रशासक पनि हुन् विद्यालयमा प्रधान राउत बाल विकास शिक्षाकी बबिता कुमारी पाण्डे कार्यालय सहयोगी र भान्से भान्सेगरी चारजना छन् कहिलेकाहीँ त कार्यालय सहयोगीबाटै कक्षा सञ्चालन हुने गरेको छ बहु शिक्षण कक्षा गरेर चलाउँछु किनकि म यसभन्दा पहिले दुईजना थियो त अब त एउटा सारदेखि बिस गतदेखि रिटायर हुनुभयो होइन त्यसै कारण म बहुशिक्षण कक्षा या पिउन पनि कक्षा चलाइरहेछ बाल विकास पनि यति एक कक्षा लिएर पनि चलाउँछ पिउन कति कक्षासम्म पढाउँछ एक दुई सयमा मात्रै एक दुई सयमा पढाउँछ राम याद कुनै दिन स्कुल नआए विद्यालयमा आपत आइपर्छ प्रधान अध्यापकको अनुपस्थिति भए कक्षा सञ्चालनको जिम्मेवारी बाल विकास शिक्षकले पुरा गर्दै आएकी छन् एकजना टिचर आइपुग्नुहुन्छ भने राम्रै हुन्छ सर अरू त म सर सर स्कुलमा बस्छ भने म त वनको अनि बाल विकासको हेर्छु अनि सरको कुनै काम भएपछि सर जान्छ नि बाहिर त अनि म सबैलाई हेर्नुपर्छ सर शिक्षकको अभाव मात्र होइन विद्यालयमा भौतिक पूर्वाधार पनि जीर्ण अवस्थामा छ विद्यालयमा खानेपानीको व्यवस्था छैन भने शौचालय भत्किएको वर्षौँ भइसक्यो चारवटा मात्रै कोठा रहेको विद्यालयमा एउटा कोठा कार्यालय र अर्को बाल विकासले प्रयोग गर्छन् कोठा अभावमा दिवा खाजा समेत प्रधान बस्ने कोठामै बन्छ बाँकी रहेका दुई कोठामा कक्षा एकदेखि पाँचसम्मका विद्यार्थीलाई पढाउनु पर्छ कक्षा कोठाको अभावमा विद्यार्थीहरू कष्टकर रूपमा अध्ययन गर्दै आएका छन् विद्यार्थीको उपस्थिति पनि अनियमित छ तर हाजिरमा भने उनीहरू दैनिक उपस्थित भएको देखिन्छ विद्यालयको अवस्था दयनीय रहे पनि वडा अध्यक्ष भने आफ्नो क्षेत्रभित्र नपर्ने भन्दै पन्छिन्छन् लेकिन पहल पन्चिन्छन् में, यही न माथिल्लो कक्षामा विद्यार्थीको संख्या कम हुँदै गएको भन्दै सरकार चिन्ता व्यक्त गर्छ तर तल्लो तहमा देखिएको समस्या समाधानका लागि चासो भने राख्दैन भद्रगोलको अवस्थामा रहेको यो आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीले भविष्यका लागि के सिक्दैछन् कक्षा पाँचसम्म पढ्ने दुई सय जना विद्यार्थीको भविष्यको जिम्मेवारी कसले लिने नारामा मात्रै सीमित योजना यस्तै विद्यालयमा कार्यान्वयन गर्न अब जरुरी छ ग्यालेक्सी 4K का लागि महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट दाङको तुलसीपुर स्थित टरेगाँ विमानस्थल जहाँ हिजो नौ बजीतिर मानिस भरिभराउ थिए ती मानिस कुनै यात्रु थिएनन् एयरपोर्ट अवलोकन गर्न मन्त्री आउन लागेको खबर पाएपछि स्वागत गर्न तयारी अवस्थामा बसेका स्थानीय र पार्टीका कार्यकर्ता थिए टरिगाउँ विमानस्थलमा यसैगरी मानिसको लस्कर लाग्ने गरेको यो पहिलो पटक भने होइन दाङको टरिगाउँ विमानस्थलमा मन्त्री र नेता आउँदा सबै कार्यकर्ता र स्थानीयको भिड लाग्ने गर्छ पटक पटक खुल्ने र बन्द हुने भएकाले नियमित होस् भन्ने चाहना बोकेका यहाँका स्थानीय मन्त्री र नेता आउँदा उत्साहित हुन्छन् तर विमानस्थल नियमित नहुँदा उनीहरू आक्रोशित हुने गर्छन् यसपटक पनि मन्त्री आउँदा उनीहरूसँग केही आशा र केही आक्रोश थियो यो तुलसीपुर टरीगाउँ विमानस्थल यति पुरानो विमानस्थलमा यो कसको इच्छा शक्ति नजागेर भनेर हामीले हिजो पनि ठुलो एउटा चौधै पालिकालाई बोलाएर चाहिँ एउटा कार्यक्रम पनि गरेका थियौँ नगरपालिकामा त्यसले गर्दाखेरि हामी दाङवासीहरू यति पीडित छौँ यो कुरालाई मनन गरेर अब यहीँका मन्त्रीजी हुनुहुन्छ अब अहिलेको पर्यटन मन्त्री एकदम हाम्रो भिराचन्द्र केसी र मेटमणि मन्त्रीज्यूहरूको एकदम नजिकको साथी पनि हो अब यता प्रदीप सर पनि आउनु भएको छ एउटा आशा पलाएको जस्तो पनि महसुस भएको छ हामीलाई त्यसले गर्दाखेरि यहाँबाट गएर फेरि अब यो यस्तै हो हो भने त अब के भने हामीले विमानस्थलको धामनमार्ग विस्तारका लागि सर्वे गर्ने हेतुले स्थलगत अध्ययन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ सहरी विकास मन्त्री मेटमणि चौधरी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोली आएको थियो बहत्तर सिटे जहाज अवतरणका लागि धामन मार्ग विस्तार गर्न आवश्यक रहेको ठहर गर्दै स्थलगत अध्ययन गरिएको हो सबै हिसाबले यो भ्यालीमा एयरपोर्ट चाहिँ नि आवश्यक छ र यो अहिले सानो खालकोले चाहिँ नि पुग्दैन कमसेकम यहाँ चाहिँ नि बहत्तर सिटे चाहिँ नि प्लेन ल्यान्ड गर्न सक्ने उड्न सक्ने क्षमताको चाहिँ नि एयरपोर्ट हुनुपर्छ भन्ने सरकारको मान्यता हो विस्तृत अध्ययनका लागि नागरिक उड्डयन प्राधिकरणको टोली आउनेछ मन्त्री र नेताहरू पटक पटक विमानस्थल अवलोकनका लागि आए पनि विकास भने हुन नसकेको दाङका जनप्रतिनिधि बताउँछन् हामी दाङका कस्ता नेता जन्मे गरेछौँ कस्ता नेता जन्मायौँ कस्ता नेता हामी बन्यौँ अहिलेसम्म एउटा एयरपोर्ट सञ्चालन गर्न सकेका छैनौँ त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु अब यो एयरपोर्ट कुनै पनि मानेमा बन्नुपर्छ यसमा कुनै प्रकारको कम्प्रोमाइज हुनु हुँदैन कम्प्रोमाइज हुँदैन प्रारम्भिक अध्ययनअनुसार धामन मार्ग विस्तारका लागि दक्षिणतर्फ करिब एकसट्ठी बिघा जग्गा आवश्यक पर्छ अहिले विमानस्थलकै चालिस बिघा जग्गा छ भने कपास विकास समितिको चार बिघा जग्गा छ बाँकी जग्गा स्थानीयबाट अधिग्रहण गर्नुपर्ने हुन्छ त्यति भए विमानस्थलको धावन मार्गलाई पन्ध्र सय मिटर बनाउन सकिन्छ अहिले धावन मार्गको लम्बाइ सात सय पचास मिटर मात्र छ हाल सातामा तिन दिन मात्रै उडान हुने विमानस्थलमा सानो धावन मार्गका कारण टु नटरभन्दा ठुलो जहाज आउन सक्ने अवस्था छैन तर जब चुनाव आउँछ नेताहरूले विमानस्थल विस्तारको नारा जोडतोडले लगाउने गर्छन् ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन ढाङ्गीको रिपोर्ट लमजुङ र गोर्खाको सीमा भएर बग्ने चेपी नदीमा निर्माणाधीन सात मेगावटको चेपी ए जलविद्युत आयोजनाले राइना सटार सिँचाइ योजनाको मुहान नै मासिने खतरा बढेको छ लमजुङकै ठुलो मध्येको एक उक्त सिँचाइ आयोजना दुई हजार बाहन्न सालदेखि सञ्चालनमा छ सा। मुहान नै मासिने गरी भइरहेको जलविद्युत आयोजनाको काम तत्काल रोकी समाधान स्थानीयले आग्रह गरेका छन् विद्युत गृह नहरको मुहानभन्दा करिब दुई सय मिटर तल हुने गरी निर्माण भइरहेको छ सोही ठाउँमा विद्युत गृह बने राइनास नगरपालिकाको आठ सय पचास बढी हेक्टर जग्गामा सिंचाईको सुविधा पुगेको रायनास सटार सिंचाई योजनाको मुहान मासिने निश्चित रहेको उपभोक्ता बताउँछन् राइनास नगरपालिकाले आयोजना स्थलमै सार्वजनिक सुनवाई गर्दै विज्ञ सहितको कार्यदल गठन गरेको छ कार्यदलले पन्ध्र दिनभित्र प्रतिवेदन दिएपछि आवश्यक कदम चाल्ने नगरपालिकाले बताएको छ यात्रु नपाएर बन्द हुने अवस्थामा पुगेको ओखलढुङ्गाको रुम्जाटार विमानस्थल कर्मचारी विहीन बनेको छ यात्रु नपाएर दुई हजार तिहत्तर सालबाट उडान बन्द गरिएको विमानस्थल अहिले कार्यालय सहयोगको भरमा छ विमानस्थलमा प्राविधिक कर्मचारी नहुँदा अहिले आकस्मिक प्लेन ल्याण्ड गर्न पनि मिल्दैन हेलिकप्टर भने उडान अवतरण गर्ने गरिएको छ अब जात कुन टाइममा आउँछ पहिले पहिले अझै पनि मान्छेहरूले अब को कति टाइममा जात आउँछ भन्छन् अब जात आउने बाति गर्दै एउ एउ पार आउँछ भन्नु अब जहाँ चाहिँ आउँदैन ल अहिले चाहिँ जातलाई अब आफू न

दसैँ तिहार जस्ता ठुला चाडपर्व मान्यजनबाट आशीर्वाद लिने र आफन्त भेटघाट गर्ने मुख्य पर्व हुन् यही समयमा मानिसको चहल पहल बढ्ने हुँदा व्यापार व्यवसाय पनि फस्टाउँछ तर भारतसँग सीमा जोडिएका नेपाली बजार भने दसैँ तिहारकै समयमा सुनसान हुन्छन् झापाका सीमा क्षेत्रका बजारको अवस्था पनि यस्तै छ भारतका सीमा नजिकका सिलिगुडी पानी ट्याङ्की नक्सल बाढी लगायतका बजार अहिले नेपाली उपभोक्ताले भरिभराउ रहँदा बिर्तामोड धुलाबारी लगायतका नेपाली बजार भने सुनसान छन् म यति बेला यो पूर्वी नेपालको प्रमुख व्यापारी केन्द्र मानिएको झापाको बिर्तामोडमा रहेको एक व्यापारी केन्द्रमा रहेको छु नेपालीहरूको चाडपर्व नजिकैसँगै यस्ता सपिङ कम्प्लेक्सहरूमा किनमेल गर्न आउनेको भिड लाग्नुपर्ने हो तर खासै त्यस्तो देखिँदैन यी व्यापारी केन्द्रहरूमा भएका व्यापारहरू प्रायः सुनसान नै छन् यसको प्रमुख कारण हो नेपालसँगै सीमावर्ती जोडिएका भारतीय बजारहरूमा रहेका बजारहरू त्यहाँका बजारहरू अहिले त्यहाँका बजारहरू भने प्राय भिड नै देखिन्छन् नेपालीहरूको बाक्लो उपस्थिति रहने त्यहाँका बजारहरू भिडभाड भइरहँदा यता नेपालपट्टि भएका यस्ता व्यापारिक भवनहरू तथा सपिङ कम्प्लेक्स तथा बजारहरूमा किनमेल गर्न आउनेको सङ्ख्या भने शून्य छ अब हाम्रो चाहिँ कस्तो भने अब यहाँबाट चाहिँ बोर्डर नजिकै पर्ने भएकोले अब धेरै कस्टमरहरू चाहिँ अब नजिकै भएर त्यता गएर पनि गर्नुहुन्छ त्यसले पनि प्रभाव पारेको छ दुई पैसा बच्छ भने किन यहाँबाट त्यहाँ नजाने भन्ने कुरा हो त्यसले एक असर गर्ने एक पाटो त छँदैछ अर्को कुरा हाम्रो अब त्यसै पनि देशको आर्थिक अवस्था तपाईँको राजनीति यो सबै कुराले पनि अलिक व्यापार चाहिँ घटिरहेको जस्तो हामीले चाहिँ महसुस गरे नेपाली बजार सुनसान रहँदा पनि भारतीय बजारहरूमा भने नेपालीहरूको लड्को नै लाग्ने गरेको छ हजुर नेपाली को को ने ने बजार धेरै आकाशेको कारणले गर्दाखेरि अलिकति अब हामीलाई किसान हो जता सस्तो हुन्छ त्यतै नै जाने हो हामी दुई चार रुपियाँ यता आउँदा बस्छ उहाँदेखि पेट्रोल खर्च गरेर आए पनि यताको मार्केटले नि जित्छ हामीलाई त्यही भएर हामी यता आयौँ सबै समस्या सर के गर्नु अब अहिले चाहिँ महँगो महँगी छ नेपालमा अब यही पर्दा नेपालमा किन्नु पर्यो भने अहिले चार हजार पाँच हजारभन्दा कम्ती पाइँदैन अब त्यहाँ चाहिँ अब अहिले सबै टोटल एउटा कोठाको पर्दालाई लगभग दुई हजारभन्दा बढी पर्दैन त्यो हिसाबले पनि हुनसक्छ अब सबै मान्छे होइन मान्छेलाई सस्तो चाहिएको छ म यति बेला भारतको पश्चिम बङ्गाल राज्य स्थित पानी ट्याङ्की बजारमा आइपुगेको छु चाडपर्व नजिकैसँगै नेपाली बजारहरू सुनसान रहे पनि भारतका पानी ट्याङ्की नक्सलबाडी सिलगढी लगायतका बजारमा भने नेपालीहरूको ने भिड लाग्ने गरेको छ नेपालमा भन्दा केही सस्तो रुपियाँमा यहाँनिर सामान पाउने भएकाले पनि यी बजारहरू नेपालीहरूको रोजाइमा पर्ने बजार भएको यहाँका व्यापारीहरूले बताएका छन् अहिले पुरा भिड छ अहिले अलि अब हाम्रो दसैँ तिहार आयो दसैँ आयो अगाडि तिहार छ त्यसले गर्दा भिड राम्रो भिड छ फेरि यतातिर के छ कलेक्सनहरू पनि राम्रो हुन्छ कस्टमरहरू अलिक एट्र्याक्ट बढी हुन्छ हामीतिर चाडपर्व नजिकैसँगै नेपाली बजारहरू सुनसान रहे पनि भारतका यस्ता बजारहरू भने नेपालीहरूको रोजाइको बजार बन्ने गरेका छन् नारायण अर्याल ग्यालेक्सी फोके पानी ट्याङ्की भारत मुख्य चाडपर्व नजिकै गर्दा दोलखामा बजार अनुगमनलाई तीव्रता दिएको छ घरेलु तथा साना उद्योग मुख्य कार्यालय दोलखाको अगुवाईमा बजार क्षेत्रका खाद्यान्न र मासु पसलको अनुगमन गरिएको हो जिल्ला प्रशासन कार्यालय प्रहरी उपभोक्ताका प्रतिनिधि र दोलखा उद्योग वाणिज्य संघका प्रतिनिधि संलग्न टोलीले खाद्यान्न लगायतका पसल र गोदाममा अनुगमन गरी म्याद गुज्रेका सामान बरामद गरेको छ भने व्यापारीलाई सचेत पनि गराएको छ अनुगमनका क्रममा पेय पदार्थ चाउचाउ र चिजबलमा सबैभन्दा बढी म्याद गुज्रेको भेटिएको थियो अन्य बेलामा बजारमा मनपरी भए पनि व्यवस्था गर्ने प्रशासनले चाडपर्वका बेलामा भने सधैँ अनुगमन गर्ने गरेको छ खुटाङको दिक्तेल रूपाकोट मजुवागढ़ी नगरपालिकाको विजय खर्कमा सुरु गरिएको एकीकृत बस्ती विस्तारको काम अलपत्र परेको छ दुई हजार बहत्तर सालको भूकम्प पीड़ितका लागि एकै ठाउँमा आवास निर्माण गर्ने योजना अलपत्र परेको हो विजय खर्कमा शारदा प्रसाद ढकाल र कृष्ण कुमारी ढक्काले निशुल्क सात रोपनी जग्गा उपलब्ध गराएपछि दुई सालदेखि रामनाथ एकीकृत नमुना बस्तीको काम सुरु गरिएको थियो एकीकृत बस्तीमा अहिले हरियो जस्ता हालिएका अठारवटा घर बनेका छन् तर ती घरमा झ्याल र ढोका छैनन् भुइँ ढलान गरिएको छैन शौचालय खानेपानी विद्युत विस्तार रङ रोगन लगायतका पूर्वाधारको विस्तारको काम बाँकी नै छ कतिपय घरमा बाख्रा राखिएको छ भने कतिपयमा दाउरा र मकैका खोस्टा ढोड भण्डारण गरिएको छ पुनर्निर्माण प्राधिकरणबाट लाभग्राहीले पाउने तीन मध्ये दुई लाख पचास हजारमा घर निर्माण गरिएको हो पहिलो किस्ता बापतको पचास हजार सम्बन्धित लाभग्राहीले बुझेका छन् त्यही पचास हजारबाट सम्बन्धित घरधरीले झ्याल ढोका हाल्ने भुइँ ढलान गर्ने र शौचालय व्यवस्थापन गर्नुपर्ने एकीकृत वस्तु निर्माण संयोजक प्रमेश ढकालले बताएका छन् तनहुको म्याग्दे गाउँपालिकाले एकीकृत एक घुम्ती शिविर सञ्चालन गरेको छ गाउँवासीलाई घर दैलोमै सेवा प्रदान गर्ने उद्देश्यले शिविर चलाएको गाउँपालिकाले जनाएको छ असोज दुईबाट सुरु भएको शिविर एकतिस गतिसम्म चल्नेछ शिविरमा व्यक्तिगत घटना दर्ता व्यवसाय दर्ता डिजिटल घर नम्बर प्लेट वितरण र ज्येष्ठ नागरिक कार्डका साथै स्वास्थ्य र कृषि सेवा पनि उपलब्ध गराइनेछ शिविरबाट नारी नागरिकहरूले एकीकृत सेवा पाउनेछन् जसमा स्वास्थ्य सम्बन्धी विभिन्न महिलाहरूको खास गरेर पाठेघर सम्बन्धी समस्या हुन्छ त्यस्तै प्रेसर मधुमेह त्यसपछि कोभिड खोप लाउनबाट छुटेकाहरूको कोभिड खोप खोप सञ्चालन लगायत अन्य स्वास्थ्य सम्बन्धी जानकारी त्यस्तै अब व्यक्तिगत घटना जस्तै जन्म मृत्यु सराइ अब विवाह दर्ता दर्ता यस्तो व्यक्तिगत घटना पनि हामीले यो शिविरमा सञ्चालन गरेका छौँ घुम्ती शिविरले ग्रामीण भेगका नागरिकलाई गाउँपालिकाको सेवा लिन सहज भएको छ स्वास्थ्य परीक्षणका लागि अस्पतालसम्म जान नसक्ने वृद्ध वृद्ध घर दैलोमै सेवा पाउँदा खुसी भएका छन् एकीकृत घुम्ती शिविरले गाउँपालिकालाई नागरिकमा सेवाको पहुँच विस्तार गर्न र गाउँवासीलाई आफ्नै टोलमा सबै खाले सेवा लिन सहयोग पुगेको छ हामी ग्यालेक्सी प्रदेश न्यूज को अन्त्यमा छ जान नजादै हेडलाइन्स राष्ट्रपति भण्डारी को राजीनामा माग गर्दै जसपा मदेश प्रदेशमा चरणबद्ध विरोधमा जनकपुरमा प्रदर्शन असोज 17 गते कार्यक्रम सार्वजनिक सुदूरपश्चिमका भौतिक पूर्वाधार मन्त्री सुडारिकी पत्नी गीता विरुद्ध मुद्दा शिक्षकको नियुक्ति लिन नक्कली प्रमाणपत्र पेश गरेको अख्तियारको अभियोग दुई सय उना विद्यार्थी रहेको महोत्तरीको एउटा सामुदायिक विद्यालय एकजना शिक्षकको भरमा भौतिक पूर्वाधारको पनि अभाव क्षेत्राधिकारभित्र नपर्ने भन्दै नगरपालिका पन्चियो र सय किनमेलका लागि सीमावर्ती भारतीय बजारमा नेपालीको लडको उपभोक्ता भन्छन् नेपाली बजार महँगो भयो ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर उपस्थित हुनेछौ नमस्ते